आजको श्रृङ्खलामा हामीले जिउदा शहीदहरू पुस्तकको अध्याय छलाई लिएका छौ जसको शीर्षक रहेको छ हजारौं गोटा आप बाढिए टङ्क प्रसादको प्रारम्भिक राजनैतिक आन्दोलन दशरथ चन्दसँग मेरो भेटघाट भएको समयतिर मैले अरूहरूले पनि राणा शासनको विरुद्ध कुराकानी गर्न थालेको सुनेको थिएँ तर त्यस्ता कुराकानी ज्यादै सीमित मानिसहरूको खेराभित्र मात्र हुने गर्दथे यो कुरो मधेस र काठमाडौँ गरी दुवै ठाउँमा लागु थियो हामीहरू राणा शासकहरूले मुलुकको धन सम्पत्ति लुटेर भारत वा अन्य देश लगेर राखेको बारेमा कुरा गर्दथ्यो राणाहरूलाई जनताको फलो र कल्याणसँग भर पनि चासो सरोकार थिएन हरेक ठाउँमा मैले मानिसहरूमा असन्तोषको भावलाई बुझे सर्वसाधारण मानिसहरूप्रति राणाहरूको व्यवहार मालिक र दासको जस्तो हुन्थ्यो मलाई यस्तो चाला खपि सक्नुहुन्थ्यो म त सबै मानिसहरूसँग समानताको व्यवहार गर्नुपर्दछ भन्ठान यसरी म नेपाली राजनीतिमा लागि परे मैले राणा शासनलाई पल्टाएर फ्याँकेर नेपालमा बेलायतको जस्तै संसदीय व्यवस्था ल्याउने संकल्प गरे तिनटा चाकरी प्रथा नियम झै कायम थियो चाकरीबारे के कुरा गर्ने राणा प्रधानमन्त्री आफ्नो दरबारबाट निस्कदा उसको ढोका बाहिर काठमाडौँका सबै भद्र फलात्मीहरू चाकरीमा उभिनु पर्दथ्यो कोही त्यहाँ आएको देखिएन र त्यो व्यक्ति नआएको प्रधानमन्त्रीले चाल पायो भने त्यो किन आएन र के गरिरहेको थियो भन्ने उसलाई जाहेर गरिहाल्न पर्थ्यो मानिसहरू डरले थरथरी हुन्थे त्यस्ता फलाद्मीहरू लुमडी भद्रकाली मन्दिरको पर्खाल वरिपरि बसिरहेका हुन्थे र प्रधानमन्त्री त्यहाँबाट गुज्रन लाग्दा जराक जुरुक उठेर छत्री र नेवार जातका भए आफ्ना खुलेका दुवै हात आफ्नो निधारतिर लगेर जदौ गर्थे र श्री तिन महाराज कि जय भनेर कराउथे भने बाहुन जातिका मानिसहरू चाहिँ दुवै हत्केलाहरू आफ्नो कम्बर मुनिसम्म फैलाएर स्वस्ति सरकार भनेर जय जयकार गर्दथे अनि सहर घुमेर ऊ दरबार भित्रेपछि मात्र चाकरीवालाहरू आफ्नो घर जान्थे त्यस्तो थियो चाकरी प्रथा राणा शासनका यस्ता चाकरी र अरू घोर अन्याय व्यवहारहरूले गर्दा म त्यसलाई पल्ट्याउन रा लागे राणाहरू स्वेचाचारी एवं निरङ्कुश शासक थिए तिनीहरू जनसाधारणलाई मानिसभन्दा तल्लो तहका जन्तु ठान्थे र व्यवहार पनि त्यस्तै गर्थे अरूहरूको त के कुरो हुँदाखाँदा मानिसहरू र हामी जस्ता अर्ध सामन्ती मानिसहरूलाई पनि हेप्थे तिनीहरूको त्यस्तो व्यवहारबाट म क्रोध भएँ राणाहरूको त्यस्तो व्यवहारबाट कोही पनि प्रसन्न थिएन म त अलि अटेरि खालकै मान्छे भएको हुनाले मैले यथास्थितिलाई सहेर बस्न सकिनँ मेरो मनमा अब केही बेग्लै काम नगरी भएन भन्ने विचार आयो र त्यही विचारलाई विश्वासमा बदलेर काम गर्न थालेँ यहाँनिर आँट र साहसको कुरा आउँथ्यो ईश्वरले नै मलाई राणाहरूको विरुद्ध लड्न आवश्यक साहस दिए मेरो बाले मेरो राजनीतिक मन र रा क्रियाकलापहरूबारे केही सुईको भएको थियो उहाँले मलाई राजनीति छाड्न लगाउने कोसिस पनि गर्नुभयो तर मैले उहाँको कुरा मानिन र काठमाडौँ फर्केर आएँ दशरथ चंद संगाट हमीर को फेरी काठमांडू में भेट भो एक दिन हमी दुबई जना फोहरा दरबार को अगिलतीर को बाटो में नेपाली दुबई पोस सुरवाल कोट लगा को एकजना रबाफिलो हिस्सी परेको र गठिलो जिउ भएको व्यक्तिलाई हामी हिँडिरहेकै बाटोमा नारायण हिटी दरबारतिर जान लागेको देख्यौँ उनी पहलमान थिए र उनलाई दशरथ चन्दले चिनेका थिए दशरथ मलाई केही छिन त्यहाँ कुर्नलगाएर ती नवयुवकलाई फिट्न गए र आपसमा केही बेर कुराकानी पनि गरे उनी फर्केर आएपछि मैले ती व्यक्ति को हुन् भनेर सोधेँ दशरथले ती राजा त्रिभुवनलाई दिनहु कसरत गर्न सिकाउने व्यक्ति हुन् र अहिले पनि त्यही कामले दरबार गइरहेका हुन् भनी बताए राणा शासनलाई पल्टाउने हाम्रा योजनाहरूमा राजासँग पनि सम्पर्क गर्न पाए कति राम्रो हुन्थ्यो होला भनेर विचार मेरो दिमागमा उत्तिखेरै आयो मैले दशरथलाई तिनै व्यक्ति मार्फत राजा त्रिभुवनसँग सम्पर्क राख्न भने दशरथ चन्दलाई मेरो त्यो विचार त्यति जचेन धर्मभक्त काठमाडौँका निकै नाम चलेका रैतीका छोरा वीर शमशेरको पालामा धनाड्य भारद्वार भगत काजीका नाति थिए काजीले भारतबाट नेपालमा नुन छिकाउने ठेक्का पाएका र कलकत्तामा व्यापारी कारोबार चलाउने कोठी समेत राखेका थिए उनका छोरा आदि भक्तले साथ सुब्बा खानकी पाएका थिए उनले आफ्नो बाले चलाएको नुनको व्यापारलाई अघि बढाएका थिए तर ठेक्का चलाउँदा केही गर्न नहुने काममा फस्न पुगेका थिए जुद्ध शमशेरले यसबारे थाहा पाए र पछि आफ्नो विरुद्ध केही कारवाही भइहाल्नुभन्दा अगावै आदिभक्त आफ्ना सबै जायजात बेचबिखन गरेर भागेर कलकत्ता बस्न पुगेका थिए त्यसैले उनका छोरा खरदार धर्मभक्त ती पहलवानको त्यही नाम थियो ले आफ्नो बाल्यकाल खुब टाटासँग र भडकिलो पालाले कलकत्ता र कालिम्पोङमा बिताएका थिए दोस्रो चन्द यस्तो शोकसँग जिन्दगी काटेको व्यक्ति हामीले सोचिरहेको योजना बनाइरहेको खतरापूर्ण कार्य मा कसरी आएर मिल्न सक्लान् भन्ने कुरालाई पत्याउन सकिरहेका थिएनन् यस्तो कुरा गरेर हामी आआफ्नो घरतिर लाग्यौँ तर म चाहिँ त्यति बेलादेखि नै कसरी राजासँग सम्पर्क राख्न सकिने होला भन्ने विचारमा घोत्लिँदै गए पछि धर्मभक्तसँग मेरो कुराकानी भीमफेदीमा भयो मेरा बाले त्यहाँ र थानकोटमा सुरु गर्नुभएको होटल व्यवसाय नेपालमै त्यस खालको पहिलो उद्यम थियो बा सधैँ नयाँ काम गर्न चाहनुहुन्थ्यो उहाँले थानकोटदेखि भिमफेतीसम्मको घोडसवारी सेवा पनि चलाउनु भएको थियो, थियो। जहाँ हाम्रा आठ दसवटा घोडा हुन्थे एकपटक म मा भिम्फेदीमै बसेको बेला धर्मभक्त आफ्नो पत्नीलाई लिएर भारतबाट काठमाडौँ फर्कदै थिए धर्मभक्तका पिता आदिभक्त र मेरा बा साथी साथी हुनुहुन्थ्यो भिम्फेदीमा धर्मभक्त धर्मशालामा बसे मैले होटल प्रबन्धकलाई त्यहाँ पठाएर उनीहरूलाई खानेकुरा तथा काठमाडौँ जान घोडा सवारी केही चाहिन्छ कि भनेर सोध्न पठाएँ उनले खानेकुरा र घोडा दुवै चाहिएको जानकारी पठाए त्यसपछि म आफै उनीहरूलाई फिट्न पनि गए भोलिपल्ट बिहान उनीहरू हिँड्न तर्खर गरिरहेको बेलामा म घोडा लिएर उनीहरू कहाँ पुगेँ र आफू पनि माथि चिसापानी गढीसम्म उनीहरू सँगसँगै गएँ त्या भन्सार अड्डा चौकी थे जहां राहदानी देखा रा अपना माल साबन जचाए पी मठमंडत्यगी बाटो सत्न पाइन्थ्यो गड़ी को उलो चढ़ा मैं बड़ो होशियारीसंगणाहर का अत्याचार तिनी अंत्य करना हमें के उ मैंने सब कुछ राजी भे गड़ीर आईपुगे हमी कुरा टुंगा उठमंडौती मीमफेदी फर्क धर्मभक्त भीमफेदी में कुराका दुई महीना पीछे म काठमंड आए मधर्मभक्त भेट उनको घर में गए ते पच्ची म साता में दुई अथवा यो भंडा पनी छिटो चिटू उन्हें फिटना गए। धर्म भक्त का कांचाफाई ध्रुव शुरू-शुरुआत और टंकर पर सात लाए उन्हें हरुलिए और दृष्टि हेरे किनभने उनी ब्राह्मण भएकोले पुरै पत्यार लाग्दो हुन्न कि भन्ने आफूहरूलाई लागेको थियो भन्ने कुरा बताउँदछन् उनीहरू उनको जाँच गर्न उत्तेजनायुक्त कुराहरू गर्थे र टङ्क प्रसादले कस्तो प्रतिक्रिया जनाउने हो त्यो बुझ्न चाहन्थे तर टङ्क प्रसादले यति खुल्ला हृदयले कुरो गरे कि उनीहरू दुवैजानाले उनलाई छिट्टै पत्याइहाले

धर्मभक्तहरू स्कुले केटाकेटीहरूका आमा बुबाहरूसँग अलग्गै कुरा गरेर आफ्नो ध्येयलाई अघि बढाउनका लागि मुलुकमा कुनै सुधारको खाँचो भएको कुरा उनीहरूलाई महसुस गराउने कोसिस गर्दथे त्यति बेला जसो मानिसहरूको मनमा के थियो भने नेपाल त स्वाधीन मुलुक भएकोले त्यस्ता सुधारहरू ल्याउन यहाँ कुनै समस्या नपर्ला हामीहरू धर्मभक्तको झोछे ओम बहाल टोलको घरमा भेला भएर कुराकानी गर्थ्यौँ र योजनाहरू बनाउँथ्यौं आखिरीमा गएर हामीले नाम दिएको राजनीतिक पार्टी प्रजा परिषदले धर्मभक्तकै बैठक कोठामा उन्नाइस सय तिरानब्बे सालको जेठ बिस गतिका दिन जन्म लियो पार्टीको नाम म र दशरथ चन्द सँगसँगै कलकत्ता जादा मेरो मनमा आएको थियो त्यही नामको एउटा दल तिनटाका हाल भारतको उत्तरी राज्य रहेको जम्मूमा सक्रिय थियो हाम्रो पार्टीका संस्थापक सदस्यहरूमा पाँचजना मात्र मा थियौँ म दशरथ चन्द रामहरी शर्मा धर्मभक्त र जीवराज शर्मा रामहरिलाई म उनी एघार वर्षको छतादेखि नै चिन्थे उनका बा मेरा बाका साथी हुनुहुन्थ्यो र उहाँले नै रामहरिलाई म कहाँ कखरा सीक्न पठाई दिखा संगसंगे बसर पुस्तक पढ़ रू में राजनीति बारे क्या करते जीवराज रामहरी का त्रिचंद्र कलेज में पढ़ता का साथी थे धर्मभक्त को घर हमी सब काग पायक पड़ने हु दशहरा चंद ठमेल में बस्थे म धोबी खोला कालो पुल हाल सीफल उक्लनी पुल बस्ते रामहरी बालेश्वरमा र रा जीवराज ज्ञानेश्वरमा बस्थे त्यसै कारण धर्मभक्तको घर हामी सबैका लागि सुविधाजनक थियो त्यसबाहेक त्यो सुरक्षित थलो पनि थियो अनि त्यो घर सहरको बीचमा पर्ने हुनाले हामीहरूको आवत जावतमा बाहिरी आँखा लाग्न सक्दैनथ्यो हामीहरू पाँचैजनाले श्रीमद् भागवत गीताको पवित्र ग्रन्थलाई शिरमाथि राखेर राष्ट्रको सेवा इमान्दारीपूर्वक र निष्ठाका साथ गर्ने सङ्कल्प गर्यो त्यो देशको निमित्त कुनै कल्पना गरेको अनुष्ठान मात्र थिएन त्यो त मेरो आफ्नै निमित्त आत्मबोधको निमित्त गरेको कुनै कल्पना थियो हमी बलिदान को भावना पार्टी में प्रवेश ग्यौं भोलि गए के हो तो हमी जान फ्रांसिली क्रांति का रचनाकार तक क्रांति को परिणाम के हुने हो भा हमी बेला था नस्ते होला धर्मभक्तले गणेशमान सिंह गङ्गालाल र हरिकृष्ण श्रेष्ठलाई पार्टीमा ल्याए उनीहरू तिनैजना उनको पहलवानी अखडाका सक्रिय सदस्य थिए सुरुमा उनले गणेशमान सिंहलाई उनको सङ्गठन नेवारहरूबाटै बनेको र तिनीहरू नेवारहरूलाई पर्वतेहरूको हैकमबाट मुक्त गर्न गराउनका लागि काम गरिरहेको भन्ने बताए आमदवरका नेवारहरू शाह राजाहरूले उपत्यकालाई आफ्नो कब्जामा लिएकोले गर्दा क्रूर थिए पछि गएर मात्र धर्मभक्तले गणेशमारलाई प्रजा परिषदको सच्चा स्वरूपबारे बताए तर यथार्थ थाहा था पाए तापनि था गणेशमार हाम्रो आन्दोलनमा सामेल भए ते बेला थोड़े मानस होने गई ठावनी राणा विरुद्ध बोलना बड़ो गा कभी कोई न कोई राणाहर को जासूसी ग्रो काम बड़ो गोप्य ढंग ने हमीर आपूबी क्राकका गोप्य भाषा प्रयोग गये उदाहरण को राजा को नाम मुखिया प्रधानमंत्री को नाम जमदार मेरो नाम प्रकाश दशरथ चौंद को नाम सिंह जीवराजको नाम बसन्त रामहरिको नाम हरिगोपाल र धर्मभक्तको नाम अजब बहादुर राखियो प्रजा परिषदमा सबै जातका सदस्य थिए पार्टी का उपाध्यक्ष दशरथ चंद ठकुरी छत्री धर्मभक्त गंगालाल हरिकृष्ण श्रेष्ठ तथा तो गोपाल सिंह नेवार थे मेरा लगी सब बराबर थे हमारो ध्येय सब का निमित्त गैस बास कपास शिक्षा तथा तो स्वास्थ्य को व्यवस्था कराह वैश शुद्र मगर तम आदि में फेद को व्यवहार करने प्रश्न उठ्न थियो उन्हीं सब आमा का संतान हु प्रजा परिषदका पहिला अठार सदस्यहरूमा अठारजना ब्राह्मण एकजना ठकुरी क्षत्री चारजना क्षत्री र पाँचजना नेवारहरू थिए त्यति बेला मलाई राजा पनि जेलमै छन् र जसरी पनि उनीसँग सम्पर्क राखेर रा, उनीबाट सहायता लिनुपर्दछ भन्ने लागेको थियो तर यस विचारलाई कार्यरूप दिन चाहिँ सकिरहेको थिइनँ राजदरबारमा धर्मभक्त बाहेक अरू कसको पहुँच थियो र हुन सक्थ्यो होला त्यो मलाई थाहा थिएन मैले ठुलै जोखिम उठाएर रा धर्मभक्तलाई राजासँग हामीबारी कुरा गर्न भने उनले राजाले मान्दैनन् होला भने मैले एकपटक कोसिस गरेर त हेरौँ भने जोड दिए र उनले त्यो कुरो माने तर राजालाई उनी व्यायाम र कसरत गरिरहँदा पनि राणाद्वारा तैनाथ गरिएका अङ्गरक्षकहरूले घेरिराखेका हुन्थे त्यसै कारण धर्मभक्तले राजालाई हाम्रो अनुरोध जाहेर गर्न सकेनन् उता धर्मभक्तको राजालाई पहलमानी र कसरत सिकाउने नोकरीको म्याद पनि टुङ्गिन लागेको थियो उनी दरबारमा हुने शारीरिक व्यायामका अन्य क्रियाकलापहरूमा त्यसपछि सामेल हुन त सक्थे तर अरूहरूको उपस्थितिमा मात्र उनले अब राजामा बढी विश्वसनीय ढङ्गले पहुज भएको मानिसलाई खोज्नु पर्यो यो धेरै गाह्रो काम थियो किनभने राजदरबारका सबै कर्मचारीहरूलाई राणाहरूले नै नियुक्त गरेका हुन्थे त्यसकारण तिनीहरूप्रति नै वफादार हुन्थे र रा तिनीहरू राणाहरूकै लागि जासुसी गुप्तचरी गर्ने ठानिनु पनि स्वाभाविकै थियो धेरैजनालाई हेरिसकेपछि धर्मभक्तले अन्त्यमा आएर चन्द्रमान सैजुको मन बुझ्ने निदो गरे चन्द्रमान क्षेत्रपाटीमा बस्थे केही दिनपछि धर्मभक्तले उनलाई म कहाँ लिएर आए र मलाई उनीसँग कुरा गर्न भने मैले उनीसँग केही बेर कुराकानी गरे उनी अलिक मोटाखाटा कृष्णवर्णका रमाइला ठट्यौला मानिस रहेछन् उनीमाथि भर पर्न सकिने मैले ठम्म्याएँ उनी कम्पाउन्डर थिए र त्यस नाताले उनी राजालाई सन्चो नभएको कुनै पनि बेला सोझै बरोकटोर उनको खोपीसम्म जान सक्थे अनेक पटकको मैत्रीपूर्ण कुराकानी पछि उनी र धर्मभक्त घनिष्ठ मित्र भए उन्नाइस सय तिरानब्बे सालको दसैँको नवरात्री ताका धर्मभक्तले चन्द्रमानलाई शोभा भागवतीको मन्दिरमा पूजा गर्न आफूसँगै लिएर गए भगवती माता को पूजा अर्चना करे उ दुबईजाना विष्णुमती नदी को किनार टहल गए तेला को वातावरण बड़ू शांत रि इसी के टहलिए उन्हीं पूरे एकात ठावे रेशो यताउती को गप करे धर्मभक्त ने राजनीति को कुरो उठाए उन्नी को इतिहास वर्तमान राजनीति राजा असहाय स्थिति में पड़े जस्ता विषय में कुरा करे आखिर में राणा शासक अत्याचार एवं निरंकुशता बारे छलफल करे चंद्रमान धर्मभक्त का निष्कर्ष में सहमत भेजी धर्मभक्त ने भावुकता काव्य को स्वर में उनका एटा गोप्य कुरा बताऊ भोधे चंद्रमान ने हुतावनोस्ती लगते चंद्रमान ने आप्ना हाथ विष्णुमती नदी को पवित्र जल चोपेर र माता शोभा शोभागवतीको नाम लिएर यो सङ्कल्प गरे तपाईँले आज भन्नुभएको कुरा मैले अरू कसैलाई बताएँ भने म मा देवी माताको कोप भाजन भएर मरि नै हालु अनि धर्मभक्तले भने हेर्नुहोस् कम्पाउन्डर साहेब राणाहरूले त हाम्रो देशलाई आफ्नो निजी सम्पत्ति बनाएका छन् जनता थिचिएका मिचिएका र दुखी छन् देशमा कतै कुनै उद्योग धन्ताको विकास भएको छैन तिनीहरूले राजाको हातबाट शासन सत्ता खोसेर मौसुफलाई कुनै अपराधीलाई खोरमा थुन्या जस्तै गरी दरबारमा नजरबन्द गरेर रा राखेका छन् तपाईँलाई त यी सब कुराहरू थाहा नै छ र आफ्नै आँखाले यो सबै देख्नुभएकै छ त्यसकारण म र मेरा अन्य साथीहरू बेलायतमा भएको जस्तो प्रजातान्त्रिक शासन व्यवस्था हाम्रो मुलुकमा पनि ल्याउने तयारीमा लागिरहेका छौँ हामीले मुलुकमा प्रजातन्त्र ल्याउन सक्यौँ भने राजा साँच्ची नै राजा हुँ नै छ र हामी मौसुका प्रजा बिचमा काम बिगार्ने कुनै राणापाडाहरू हुने छैनन् बुझ्नुभयो आउनुहोस् हामीसँग मिल्नुहोस् हाम्रो सङ्गठन गोप्य छ र हामीले अहिलेसम्म आफ्ना सबै कामहरू गोप्य रूपले नै चलाउँदै आएका छौँ धर्मभक्तले चन्द्रमानलाई यसै क्रममा नेपाल प्रजा परिषद राजाको संवैधानिक नेतृत्वमा देशमा प्रजातन्त्र ल्याउन जन्मिसकेको कुरा बताए अब चन्द्रमानले गरिदिनुपर्ने काम यो सन्देश राजा समक्ष पुर्याइदिनु हो राजालाई सबै मानिसहरूले घेरिरहने हुँदा धर्मभक्त आफैले राजामा यो निवेदन गर्न नसकेको पनि बताए चन्द्रमान र रा राजाको जुनसुकै बेला पनि दर्शन पाउन सक्छन् र उनी सोझो सरल मान्छे जस्तो भएर काम कुरा गर्न सक्ने हुँदा उनीमाथि कसैको शङ्का पनि पर्दैन थियो चन्द्रमान धेरै पढे लेखेका व्यक्ति त थिएनन् तर हामीसँग मिलेर काम गर्नको अर्थ राम्ररी बुझ्न सक्ने थिए त्यसमाथि उनी देशभक्त र रा राजभक्त थिए राणा शासनको विरूद्ध काम गर्ने संगठनको सदस्य हुनु भनेको ठट्टाको कुरो थिएन त्यसका लागि त गम्भीर सोच र प्रशस्त आँट चाहिन्थ्यो किनभने त्यस्तो दलमा सामेल हुनु भनेको आफ्नो ध्यानलाई नै जोखिममा पार्नु थियो राजाबाट पनि राणा विरोधी संस्थाको लागि उनको समर्थनका संकेतहरू पाएपछि चन्द्रमान पनि हामीसँग मिलेर काम गर्न सहमत थिए त्यसै गरी एक दिन बिहान चन्द्रमान राजाको दर्शन भेट गर्न नारायणहिी दरबार गए उनले परैबाट राजालाई आफ्नो मन परेको कुकुरलाई साथमा लिई बगैँचामा टहलिरहेको देखे राजाको नजिक पुगेपछि चन्द्रमानले दर्शन गरे दर्शन गरी केही बिन्ती गर्नु थियो भनी बिस्तारै भने एकान्तको मौका मिलाई राजाबाट सोधनी भयो के कुरा छ चन्द्रमान न हात जोड्दै चन्द्रमानले विन्ती गरे प्रभु हामी सरकारका प्रजा हौ सरकार हाम्रा राजा होइबसिन्छ तर राणाहरू नै नेपालमा राजा जस्ता भइरहेका छन् अरू देशमा धेरै विकास भइसक्यो हामी कहाँ त केही पनि भएको छैन सरकार त्यसैले हामी कहाँ पनि राणाहरूको विरुद्ध केही मानिसहरू मिलेर काम हुन लागेको रहेछ मैले पनि उनीहरूसँग मिलेर काम गर्छु भनेर स्वीकृति दिएँ यो कुरो सुनेर रा राजाको मुखमा मन्द मुस्कान भयो तर प्रत्युत्तर चाहिँ आएन र उनी टुलाई प्रत्युत्तर तुरुन्तै नपाएकोले चन्द्रमान बिलख बन्धनमा परे उनको शरीरबाट पसिना छुट्यो र मुटुको ढुकढुकी पनि बढ्दै गयो उनको मगजमा अनेक विचार र कल्पना रुमलिरहेका थिए यसरी नै आधा घण्टा जतिको अन्यलपछि चन्द्रमान शिर निहराएर रा हात जोडेर रा उभिराखेकै ठाउँमा राजा आए राजा बगैँचा हवेलीको बङ्गलातिर बसे उनी काउचमा पसे र चन्द्रमानलाई पनि बस फरे ए चन्द्रमान थैगुलाकी धाथे दुने मन नि यो कुरा तिमीले यसै भनेको कि साँच्चै भित्री मनदेखि भनेको चन्द्रमानले हात जोड्दै भावपूर्ण स्वरमा भने प्रभु दुने निसे बिन्ती विनाको सरकार प्रभु मैले भित्री दिलैदेखि विसो भए त्यस संस्थामा को को छन् त धर्मभक्त टङ्क प्रसाद दशरथ चन्द रामहरि शर्मा र जीवराज शर्मा सरकार धर्मभक्तलाई तिमी पत्याउँछौ म पत्याउँछु सरकार राजासँग भएको कुराकानीको पुरै वर्णन चन्द्रमानबाट सुनेपछि धर्म भक्तलाई खुसीको सादी भएन त्यसको भोलिपल्टै चन्द्रमानलाई धर्म भक्तको ओम स्थित घरमै अफिस रहेको पार्टीमा बोलाएर सबै सदस्यहरूसँग चिना पर्चे गराइयो धर्मभक्तले साधारण तर सफा सुगर कोठामा लालटिनको बत्ती बालेपछि वास्तविक कुराकानी चल्यो मैले चन्द्रमानलाई भने हामीहरू तपाईँलाई नै पर्खिरहेका थियौँ अब तपाईँ आइहाल्नु भएपछि म के भन्न चाहन्छु भने हामी सबैजना एउटै र उही ध्येय हासिल गर्नका लागि कृतसङ्कल्पित व्यक्ति हौँ हामी संस्थाको उद्देश्य राणाहरूको स्वेच्छाचारी र रा निमर्म शासनलाई पल्ट्याएर देश तथा राजाको सेवा गर्नु हो प्रजा परिषदको जन्मको कारण पनि त्यही नै हो यस बारेमा त धर्म धर्मभक्तजीले तपाईँलाई विस्तारपूर्वक बताइसक्नु भएको छ अब हामी सबैजनालाई तपाईँको निष्ठा र निस्वार्थ सेवाको खाँचो छ चन्द्रमानले मलाई आश्वासन दिँदै भने तपाईँको इच्छा अवश्य पुरा हुनेछ हामीहरू सबैले चन्द्रमानको त्यस आश्वासनलाई ताली बजाएर स्वागत गर्यौँ पारस्परिक विश्वास र मित्रताको त्यो सुमथुर क्षणमा जीवराजले एउटा गीत गाएर हाम्रो आशा र विश्वासलाई झन बढाइदिए त्यसपछि हामीले आफ्ना जनतालाई अज्ञानता अथवा आलस्यबाट बिउझाउने हेतुले भारतका पत्र पत्रिकाहरूमा लेखहरू बारे र अरू अनेक विषयहरूमा छलफल गर्यो रामहरि धर्मभक्त जीवराज र मैले दशहरथ चन्द उपस्थित थिएनन् चन्द्रमानलाई प्रजा परिषदको छैटौँ सदस्यका रूपमा शपथ गरायौँ एक हप्ता जति पछि चन्द्रमानले धर्मभक्तको घरमा भएका सबै वृत्तान्त राजालाई जाहेर गरे राजाबाट जा उनलाई सोधनी भयो तिमीलाई तिनीहरू कस्ता लाग्छन् चन्द्रमानले बिन्ती चढाए सरकार टङ्क प्रसादजीका शब्दहरूलाई म फित्री दिलदेखि नै पत्याउँछु रामहरि तथा जीवराजी पनि बडो उत्साहित र निष्ठावान हुनुहुन्छ राजाले अनुमोदन स्वरूप आफ्नो शिर हल्लाए र आफूलाई अब उपरान्त प्रजा परिषदका सबै गृहकलापहरूबारे जानकारी दिन चन्द्रमानलाई अराए तर राजाबाट हामीलाई समर्थन प्राप्त भएको भन्ने प्रमाण के त कम्पाउन्डर चन्द्रमानले त्यो पनि ल्याएका थिए चन्द्रमानले आफ्नो काममा अघ्युरै चनाखो र सतर्क हुनुपर्दथ्यो किनकि राजा कहाँ पठाइने प्रत्येक चिजलाई खोज तलास गरेर जाँचिन्थ्यो राजा लुकी चोरी ल्याइएका राजनीतिक पुस्तक र रा अखबारहरू आफ्नो भुलभित्र लुकाएर राख्थे कसैले कुनै पनि चिज उनलाई सोझे चढाउन पाउँदैनथ्यो एकपटक कुन चाहिँ कर्मचारीले हो राजामा आदर स्वरूप एउटा गलैचा चढाएछ राणाहरूले त्यसको खबर पाउन साथ त्यो व्यक्तिको जागिर दिए त्यसैले चन्द्रमान हामीले राजालाई पठाउने गरेका पत्रहरू र उनका उत्तरहरूलाई आफ्नो जुत्ताको तलुवा भित्र लुकाएर ल्याउँथे लैजान्थे त्यो नै एकमात्र सुरक्षित थलो हुन्थ्यो उनी सधैँ आफ्नो कोटको भित्री खल्तीमा एउटा सानो चक्कु र आरोथो लुकाएर राख्थे रा उनी राजाको निजी खोपीमा पसेपछि आफ्नो जुत्ताको तलुवालाई काटेर उगार्थे उनलाई चिठी पत्रहरू दिन्थे अनि राजाबाट उत्तरमा प्राप्त पत्रहरूलाई तलुवाभित्र राखेर रा त्यसलाई यस्तो सिपालुसँग सिउँथे मानौँ त्यो उनको नियमित व्यवसाय नै हो यस प्रकार हामीले राजासँग चारवटा पत्र आदान प्रदान गर्यौँ एउटा पत्रमा हामीले राजाका प्रति कस्तो दृष्टिकोण राख्ने भनी चिठीद्वारा सोधनी गऱ्यौँ प्रत्युतर में राजा बाूले पार्टीक एक सदस्य ठा भर आयोजित मैं राणा शासन को अंत्य पच्छी के करने भनी सोधे हमी राजा हम भावी योजना अर्थात बेलायती पद्धति को प्रजातंत्रबारे लेख रिचार शोधनी पठायं राजा तो योजना स्वीकार उत्तर प्राप्त भो इस हमी ठूल प्रोत्साहन दिया बिस्तारै बिस्तारै हाम्रो सङ्गठन बढ्यो मैले मेरा स्वर्गीय दाजुका जेठान चुडा प्रसादलाई ताने उनी बनारसमा पढ्दै थिए म उनलाई त्यही भेट्न गए उनी त्यहाँ जोगेश चटर्जीको नेतृत्वमा चलेको क्रान्तिकारी समाजवादी पार्टीसँग सम्बन्ध राख्थे चुनावप्रसाद भारत स्वतन्त्र भएपछि मात्र नेपालमा राणा शासनहरूलाई पल्टाउन सकिने विश्वास गर्थे एक महिनाभन्दा बढी समयको छलफलपछि मैले उनको त्यो विचारको विपरीत राणा शाहीको विरुद्ध चल्ने चलाइने नेपाली आन्दोलन कुनै हालतमा पनि विदेशी भूमिबाट होइन नेपाल भित्रैबाट चलाइनु पर्दछ भन्ने कुरामा उनको चित्त बुझाउने कोसिस गरे उन्हींडिकल राजनीतिक क्रियाकलाप को मथे जबकि प्रजापरिषद मूलूक्री न काम केम करण उन्नी कमीस मिलेर काम करतेन मैं ये कुरो उन पच्चीस हमारा पार्टी को सदस्यता उत्साहपूर्वक स्वीकार करे यणा पलटाएर फैंक्ने चेष्टा भो प्रजापरिषद को, प्रजा को सदस्य होना चन्द्रमान र अरू दुईजना रक्तपाट मण्डलका पनि सदस्य भएका थिए म र प्रजा परिषदका अन्य सदस्यहरूलाई हामीहरू जेलभित्र परिसकेपछि चन्द्रमानले बताउनुभन्दा पहिले त्यसबारे केही कुरा थाहा थिएन गोविन्द प्रसाद उपाध्यायले त्यसलाई यसरी बयान गरेका छन् विक्रम सम्बत उन्नाइस सय तिरानब्बे सालमा त्रिभुवन राजगति चढेको पच्चिस वर्ष पुरा भएको अवसर पारेर श्रीतिन जुद्ध शमशेरले राजालाई खुसी पार्ने र उनको विश्वास हासिल गर्नका लागि भव्यताका साथ रजत जयन्ती समारोह मनाउने व्यवस्था मिलाए जुद्ध शमशेर आफ्नी नातिकी चन्द्रलक्ष्मीको बिहे युवराज महेन्द्रसँग र आफ्ना दुईटी पनातिनी प्रिन्सेस र हेलेनको बिहे क्रमशः अधिराज कुमारद्वय हिमालय तथा वसुन्धारासँग गराउन चाहन्थे फागुन पच्चिस गतेदेखि यस शुभ अवसरमा नारायणहिटी दरबारमा सात दिनसम्म सबै भाइ भारदाहरू फेला हुने कार्यक्रम पनि बन्यो नारायणहिटी बोल ढुकुटीमा काम गर्ने मुख्य गणेश राज बन्त श्रेष्ठलाई यस सम्बन्धी आवश्यक व्यवस्था मिलाउन र पाहुनाको स्वागत गर्न खटाइएको थियो दोस्रो दिन माइला अधिराज कुमार हिमालयबाट गणेश राजलाई अब उपरान्त तिमी भाइ भारदारहरू भएका ठाउँमा नजानु भन्ने आदेश भयो गणेश राज त्यस्तो आदेश पाउँदा छक्क परे उनले त्यस्तो प्रत्युत्तर दिँदा कुनै पितास पर्ला भन्ने पनि नसोचिकन निर्धक्कसँग भने सरकार यो तावेदारलाई मानिसहरू जम्मा हुने ठाउँमा किन नजान हुकुम भयो फेरि म आफू खुसीले गएको नि होइन हाकिमहरूले खटाएर गएको हो सरकारहरू सेतो घरका कैदी का होइबक्सिन्छ कालो घरका कैदीहरू का बाहिर बाघखोरको पश्चिममा छन् बाघोर सदर जेलखाँडाको पूर्वपट्टि पर्दछ जहाँ पहिले बाघलाई थुनेर रा राखिएको हुन्थ्यो अहिले त्यहाँ पेट्रोल पम्प छ सरकारहरूले सिंहदरबारको इसारामा चल्नु पर्दछ हामी रैतीका छोराहरूलाई हाकिमहरूले भनेको नमाने सुखै छैन यस्तो जवाब सुनेपछि माइला अधिराज कुमारले वाल परेर हेरेछन् र केही नबोली फर्किएछन् त्यसको भोलिपल्ट राजा त्रिभुवनबाट गणेश राजलाई बोलाउन पठाइयो सानो भुइँ बैठकमा एकान्त थियो राजा त्रिभुवनबाट हसिलो मुहार लगाएर होइन तिमीले हिजो माइलालाई के भन्यौ भनी सोधनी भयो गणेशराज मनमनै डराए र उनको वाक्य खुलेन राजाबाट फेरि त्यही कुरा सोधियो राजासँग लुकाउने कुरो भएन उनले अधिराज कुमारले भनेको र आफूले दिएको प्रत्युत्तर सबै बताए त्रिभुवनबाट रिसानी हुन्छ कि भन्ने उनलाई लागेको थियो तर रिसानी भएन बरु चाख लिएर सुनेपछि लजाऊ राम्ररी काम गर्नु भनेर प्रफुल्ल मुद्राले विदा दिएछन् त्यसको केही दिनपछि भाद्र महिनाको कृष्ण पक्षमा फुटबल आदि खेलहरू सकिएपछि बेलुका घर जाने बेलामा गणेश राजलाई बस्नु भन्ने खबर आयो बस्दा बस्दा राति बाह्र बज्यो र बल्ल ग्यारेजमा बोलावट आयो त्रिभुवन मौसुका तिनै सुपुत्रहरू जर्नेल अग्नि शमशेर अनि लप्टन रामदास चन्द्रमान कम्पाउन्डर मुखिया गणेश राज ड्राइभर कालीगढ कटकबहादुर र मरिसमान यति दसजना मोटरमा बसे गुहेश्वरी गौरीघाट पुगे त्यहाँ त्रिभुवनबाट सबैलाई राणा शासनलाई ढाल्न र प्रजातन्त्र ल्याउनको निमित्त जनताको सङ्घर्षमा ज्यानको बाजी लगाएर भए पनि साथ दिन सम्झाइयो बागमतीको पवित्र जल आआफ्नो हातमा लिन लगाएर त्रिभुवनबाट भगवती जगन्माता गुहेश्वरी र भगवान पशुपतिनाथ साक्षी राखी यो काम गर्न धर्म भकाइयो त्यसपछि पूर्ववत सबै राजदरबार फर्के र दरबारमै खानापिना गरी आफ्नो घर लागे नारायण हिटी दरबारको पुरानो भुइँ बैठक गच्चपको तह खाना जस्तो थियो त्यसै बैठकमा राजा त्रिभुवनबाट राणा प्रधानमन्त्री वा अन्य विशिष्ट व्यक्तिहरूलाई भेट दिने काम हुन्थ्यो त्यही बैठकमा सात पटक जति मिटिङ भयो यो अति गुप्त संस्थाको नाम रक्तपात मण्डल राख्यो ऋषिकेश शाह आफ्नो उपरोक्त पुस्तकमा लेख्छन् राजा त्रिभुवन त्यो संस्थाको पुरा हर्ताकर्ता थिए र रामदास खवास उनका खास सहायक थिए त्यही मिटिङमा यो कार्य सफल हुन्छ हुन्न भन्न सकिँदैन त्यसैले राजाका छोराहरूमा एकजनाले आफूहरूमा फोटो परेको बहाना गरी राणाहरूको गुप्त कुरा पत्तो लगाउनु पर्दछ भन्ने भयो त्यसका निमित्त युवा राजा धीराज महेन्द्र उपयुक्त व्यक्ति भएको ठहर गरी महेन्द्रबाट बुबा र भाइहरूसँग आफ्नो फोटो परेको जस्तो देखाउने निर्णय गरियो त्यही मिटिङमा यो कार्य सफल हुन्छ हुन्न भन्न सकिँदैन त्यसैले राजाका छोराहरूमा एकजनाले आफूहरूमा फाटो परेको बहाना गरी राणाहरूको गुप्त कुरा पत्तो लगाउनु पर्दछ भन्ने भयो त्यसका निमित्त युवराजा धिराज महेन्द्र उपयुक्त व्यक्ति भएको ठहर गरी महेन्द्रबाट बुबा र भाइहरूसँग आफ्नो फाटो परेको जुसो देखाउने निर्णय गरियो तदनुसार हल्ला चलाइयो र राणाहरू समक्ष व्यवहार पनि त्यस्तै गरियो सदस्यहरूले पिस्तोल बन्दुक खान्न सिके र त्यस बैठकमा को कहाँ बस्ने कसरी प्रधानमन्त्री र अन्य प्रमुख राणाहरूलाई गोली हानेर रा मार्ने आदि सबै योजना तयार भयो त्यसै बमोजिन रियाज पनि गरियो त्यसपछि प्रधानमन्त्री र अन्य प्रमुख राणाहरूलाई पार्टी फौजको आयोजना गरिएको भनेर रा राजा त्रिभुवनबाट पुलाउने कार्यक्रम बन्यो तर जुन दिनको निमित्त बोलावट गरिएको हो त्यसको एक दिन अगाडि नै प्रधानमन्त्री श्री तीन जुत्ता शमशेर एक्लै राति आए त्यस दिनको निमित्त केही तयारी गरिएको थिएन सबैजना चकित परे र योजना कार्यान्वयन हुन सकेन त्यस्तै अरू योजनाहरू पनि विफल भए उता राणाहरूले पनि शङ्का गर्न थाले र रा तिनीहरूले राजा त्रिभुवन कहाँ आउँदा प्रधानमन्त्री आएको बेला कमान्ड चिफ र जङ्गली लाठ आए प्रधानमन्त्री नआउने नीति लिए ये तीन प्रमुख एक नपारे राणा शासन योजना सफल होना सकतेन थो दरबार में चीज चर्चो रई बो रक्तपात मंडल का सदस्य गुप्तचर लगे उन्हीं को प्रत्येक कदम में निगरानी होतीक प्रजा परिषद को जन्म भो रमान मार्फत राजा मा सब कुरा जाहिर भेजी रक्तपात मंडल को कार्य शिथिल भो यु स पिलायो तथापि राजा त्रिभुवनवा अर्क योजना भ नारायण नारायणेटी दरबारमा नाचघर बन्दै थियो विक्रमसम्बद्ध उन्नाइस सय सन्तानब्बे साल वैशाखमा राजा त्रिभुवनका छोरा महेन्द्रको विवाह इन्द्र राजलक्ष्मीका साथ सुसम्पन्न भयो यस विवाहको फौज त्यही नाचघरमै गर्ने विचार भयो यस अवसरमा सबै राणाहरूलाई एकैपटक बोलाएर रा फौज खुवाउँदा खुवाउँदै बिजुलीको करेन्टबाट तिनीहरूको इतिश्री गर्ने योजना बन्यो त्यसका निमित्त ड्राइभर कटक बहादुरको अत्यन्त सिपालो बिजुली कालीगढ छोरोलाई पनि मिलाइयो तर कतै अज्ञात कारणवश त्यो योजना पनि विफल भयो ती कालीगढमाथि राणाहरूको शङ्खा भयो र दरबारबाट झिकिए राणाहरूले रक्तपात मण्डलको बारेमा कुरा पत्ता लगाउनु अगाडि नै तिनको मृत्यु भयो नत्र उनी पनि उन्नाइस सय सन्तानब्बे सालमा जेलमा पर्ने थिए वा मारिने थिए राजा त्रिभुवनबाट राणा शासनसित असन्तुष्ट व्यक्तिहरूको एउटा समूह बनाइएको थियो जसलाई नवरत्न भनिन्थ्यो ऋषिकेश शाहले आफ्नो पुस्तकमा त्यो समूहलाई नवग्रहको नाम दिएका छन् त्यसमा धेरैजसो सानातिना भाइ भारदारहरू थिए तर त्यसमा पनि रक्तपात मण्डलका सदस्य तथा जुद्ध शमशेरकै एकजना छोरा अग्नि शमशेर सदस्य थिए अब हामीले गर्नुपर्ने काम थुप्रै भइसकेका थिए तर हामीसँग पैसा थिएन राजाले धर्म भक्तलाई केही रकम पठाइदिएका थिए तर उनले त्यो उनलाई नै बकस दिएको ठाने क्यारे कुरा नबुझिएर नै त्यस्तो फैगो हुनुपर्दछ त्यो रकम कति थियो त्यो पनि मलाई थाहा भएन तर राजाबाट पठाइएको पैसा हाम्रो हात परेन म कलकत्ता गएँ र त्यही दशरथ चन्द्रलाई भेट भयो दशरथ चन्द्रले मलाई राणा शासनलाई पल्टाएर फ्याँक्न चाहने अर्को एकजना नेपाली महेन्द्र विक्रम शाहसित फेटाए शाहले हाम्रो निमित्त डुप्लिकेटिङ मेसिन र पर्चा छाप्न केही कागज किनेर ल्याइदिए त्यसपछि दोस्रो चन्द्र र म नेपाल फर्केर मेरा बाको सिर्सिया मौजामा आयौँ दोस्रो चन्द हामी कहाँ एक साता बसेपछि अन्तै लागे तर मैले चाहिँ डुप्लिकेटिङ मेसिन बोकेर आफूसँगै काठमाडौँ जान मानिस नपाउँ गाउँ छोड्न सकिन बा त्यो के को पोको हो ह भनी सोधिरहनुहुन्थ्यो वा चाहिँ केही होइन भनेर कुरा पन्छ्याइदिन्थे उहाँलाई मेरो यो छोरो राणाहरूको विरुद्ध केही न केही उत्पाद गर्न लागिरहेछ भन्ने शङ्का रहिरहेकै थियो अहिले उहाँ तिनीहरूका व्यापारबाट प्रसन्न नभए तापनि आखिर उहाँ एक समयमा राणा शासनका एक उच्च पदस्थ कर्मचारी हुनुभएकै हो जे होस् प्रश्न त मेसिनलाई आफूसँग कसरी काठमाडौँ लैजाने भन्ने नै थियो मैले गोविन्द प्रसाद उपाध्यायको सहायता पाएर मेसिनको एक एक पूर्जा निकाल्दै गएँ रामहरिले नै मलाई गोविन्द प्रसादसँग चिनाइदिएका थिए गोविन्द रामहरिका भानिज भाइ हुन् गोविन्दका बा मेरा बा विराटनगरमा काम गरेको भन्दा धेरै वर्षपछि त्यहाँ सरुवा भएका थिए र गोविन्द त्यही कृष्णप्रसाद कोइरालाले चलाएको स्कुलमा फर्ना भए कृष्णप्रसाद कोइराला मातृका प्रसाद कोइराला तथा विश्वेश्वर प्रसाद कोइरालाका पिता थिए गोविन्द विश्वामित्र नाम गरेको हिन्दी अखबारमा गान्धीजीबारे केही कुरा पढ्दा राजनीतिपट्टि आकर्षित भएका थिए विराटनगरमा बडा हाकिमको घरमा वर्षेपिछे एउटा जुलुस जान्थ्यो र त्यति बेला भाषण पनि हुन्थ्यो त्यस साल पनि त्यस्तै भएको थियो हुन त त्यो घटना श्री तिन जुद्ध शमशेरको जन्मोत्सवको उपलक्ष्यमा रचिएको थियो तथापि त्यस्तो काठमाडौँमा कहिले नसुनिएको नदेखिएको कुरो थियो गोविन्दले त्यस्तो त भारतमा मात्र हुने कुरो पढेका थिए एक दिन रामहरिले डुल्दै डुल्दै गोविन्दलाई एउटा खेतको एकान्तमा लगे र प्रजा परिषदको कामबारे बताए गोविन्द प्रगतिशील विचारका युवक थिए र उनले उत्तिखेरै त्यसमा संलग्न हुने इच्छा जमाए त्यसको भोलिपल्टै मैले उनलाई भेटे दशरथ चन्तले पनि आफू नेपालगञ्ज जाँदा गोविन्दलाई भेटेका थिए गोविन्दका पिता त्यहाँ सहायक बडा हाकिमको रूपमा विराटनगरमा सरुवा गरिएका थिए गोविन्द काठमाडौँमा पढ्थे किताब र लुगा फाटोहरू हालेर नेपालगञ्जबाट काठमाडौँ लैजाने उनको एउटा बडेमानको बाकस थियो वास्तवमा त्यस्ता दुईटा बाकस थिए जे होस् एउटा बाकसमा मैले खोल खाल गरिएको मेसिनका पाठ पूर्जाहरू थन्काएँ त्यसपछि हामी सँगसँगै भीमफेते आयौं र रा रात त्यही काट्यौं हामी समक्ष अब के गर्ने भन्ने प्रश्न कायमै थियो यो काम लड्तरो थिएन वास्तवमा भन्दा धेरै कठिन थियो म चुरोट खाँदै बारे सोचिरहेँ भोलिपल्ट बिहान सबेरै हामी भरियाहरूलाई भारी बोकाएर काठमाडौँतिर लाग्यौँ हामी डाडो उक्लिँदै चिसापानी गढी आइपुग्यौँ त्यही नै काठमाडौँ जाने मूलद्वार थियो त्यहाँ कडा पहरा थियो त्यहाँ हामीले हामीलाई काठमाडौँ जाने अनुमति दिएको राहदारी देखाउनु पर्थ्यो हामीले वीरगन्जमा बनाएर ल्याएको राहदारी देखायौँ त्यो बिहानको आठ नौ बजेको कुरो थियो घडीमा त्यति बेला दुईजना जहाँ मात्र थिए एकजना कारिन्दा जसले गुन्टा बाकस र पोका पोकीहरूको खानतलासी गर्थे र अर्को फौजको सुबेदार जसले त्यही कारिन्दाको काममाथि निगरानी राख्थ्यो म त्यो जुगे सुबेदारसँग कुराकानी गर्न थाले मैले उसलाई चुरोट खुवाएँ कुरा गर्दै जाँदा उसलाई काठमाडौँको एउटा अदालतमा मुद्दा परेको थाहा भयो मैले म काठमाडौँ पुग्न साथ कुनै ठुलो अहुदाको मानिसलाई भनसुन गरेर उनलाई मुद्दा जिताइदिन्छु भने ऊ पहिला काठमाडौँमा पद्म शमशेरको दरबारमा आठ पहरिया जमदार भएर काम गरेको रहेछ पदम शमशेरको छोरा मेरा साथीभाइ भएकोले मैले सुबेद्वारलाई त्यो टोल र दरबारको कुना काप्चा समेत धेरै कुरा बताइदिए मुद्दाबारे कुनै पिर नगर्न पनि भने आखिरमा उसलाई म र मेरो कुरामाथि पुरै पत्यार पर्यो त्यही बेला उसको सामुन्ने हाम्रो बाकस गुन्टा ल्याइयो उसले बाकस खोल्न लाग्यो मैले त्यो मेरो बाकस हो भनेपछि उसले अलिकति माथि हेरेर बाजेहरूले के ल्याएको होला र भन्दै भइगयो बन्द गर्नुहोस् भन्यो मैले सुस्तरी लामो सास फेरेँ त्यसपछि मनको ठुकठुकी झनबड्यो गुन्टा बाँधेर बोराको मुख कसेर बाकस बन्द गरेपछि हामी अगाडि लाग्यौँ केही सिँढीमाथि सङ्गीनधारी चपटे र सुरक्षा कर्मचारीहरू बस्ने अर्को चेकपोस्ट थियो त्यहाँ पनि राहदानी जाँचिन्थ्यो तर पहिलो चौकीमा जाँच गराइसकेको हुनाले दोस्रो चौकीमा त्यति बिघ्न झन्झट पर्दैनथ्यो त्यहाँ चन्द्रकान्त नाम गरेको अर्को सुविधार थियो उसले ती बाहुनचरीहरूले के पो ल्याएका होलान् र भन्दै तपाईँहरूले बाकस गुन्टा जोचाउनुभयो भनी सोध्यो मैले जचाइसके भने तर उसले एकजना मान्छे तल सोध्न पठायो त्यति बेला हाम्रो त झन्डै सातो नै गएको थियो त्यो मान्छेले फर्केर आएर रा बाकस जाँचिसकेको रहेछ भनेपछि हामी ठुक्क भयौँ हामी थानकोटतिर लाग्यौँ त्यही हामीसँग सोधपुछ गर्ने पुलिसको आखरी चेकपोस्ट पर्थ्यो काठमाडौँ आइपुगेपछि हामीले डुप्लिकेटिङ मेसिनलाई फेरि जडान गऱ्यौँ मैं जाने को कालीगढ़ी काम तीन हो मेसिन जोड़ तो जोड़जाड़ कर ठीक करे उस मैं गोविंद को खर लगे तैं हमी माल काठ को ठूल संदुक भि थन्काये तीन चार महीनासम मंद्र पंद्रह दिन जस्तु में गए उस बाहर झिकेर हेने गे हमी मेसिन मक फागुन तीर लिया का दिन मैं पर्चा लेखन था मराठी माटो कुट्टू की बालेरा तिस कोचियालों में लिखने करते, मकुने नगरी सीधे लिखते, तिस पची महिले स्टेन सिल्का फलाम को डल्लो निब फाइको कॉलम ले केरेरा आफले लिखी को तही डुप्लिकेटिंग मेसिन में छापे, तिस तो काम गोविंदा को घर मारने अनुकूल नपरिकोले मेसिन मेरे घर में पर्जा छाप्ने काम सकिएपछि हामीले त्यस मेसिनलाई रामहरिको ज्ञानेश्वर नजिकै माले गाउँको घरमा सार्यौँ राणाहरूको विरुद्ध हामीले नै पर्जाहरू लेखेर छर्नुपर्छ भन्ने म चाहन्थे दशरथ चन्द हामीले बेग्लै तरिका अख्तियार गर्नुपर्छ भन्थे उनी ठकुरीका बहादुर बच्चा थिए र राणाहरूलाई त उडाइदिनुपर्छ भन्ने विचारका थिए पर्चा सर्चाले राणाहरूलाई पल्टाउन सकिँदैन तिनीहरूका विरुद्ध त बल नै प्रयोग गर्नुपर्छ भन्थे मैले त्यो कुरा मानिन हामीहरू माझ एक महिनासम्म यही विषयमा सलफल भइरह्यो हामीले राणाहरूलाई उडाइदिन सकेनौँ र उल्टै हामी, हामी समात्यौँ भने त हामी षड्यन्त्र कार्य भएको बात लाग्नेछ अनि के गर्ने नि भनेर मैले उनलाई सोधेँ साथै उनीहरूले पनि त्यस्तै काम गर्न खोजेका थिए तर उनीहरू विफल भएका हुँदा तिनीहरूलाई षड्यन्त्रकारी भएको ड्याम लागेको थियो भनेर पनि सम्झाइ बुझाए हो तिनीहरूलाई मारिएन तर ती पहिलेका षड्यन्त्रहरूमाथि अत्यन्त कठोर व्यवहार भएको थियो उनीहरूलाई निर्घातसँग कुटिएको चुटिएको र थरी थरीका यतना दिएको थियो यो त भन्दा पनि दुर्गतिको कुरा थियो मध्येका एकजना षड्यन्त्रकारी खड्गमान सिंह त जेलमै थिए हामीहरू पनि समातिएर जेलमा थुनिँदा उनले नौ वर्ष काटिसकेका थिए र त्यसपछि दस वर्षसम्म हामी सँगसँगै बिताएका थिए यसरी उनी उन्नाइस उन्नाइस वर्षदेखि जेलमा कुचिएको कुचिएकै थिए मैले हामीहरू कुनै हालतमा पनि षड्यन्त्रकारी होइनौ र हाम्रो काम त जनतालाई बुझाउनु हो भन्ने तर्क दिँदै गए एक महिनासम्मको तातो पिरो छलफलपछि हामी साझा सम्झौतामा पुग्यौँ हामीहरू दुवै तरिका अख्तियार गर्न राजी भयौँ एकातिर पर्चा छापेर जनतालाई जागृत गराउँदै जाने र अर्कोतिर राणाहरूको हत्याको तयारी गर्दै जाने पार्टीको बहुमत यो सम्झौता प्रस्तावमा सहमत भएको थियो तर काठमाडको विचारपट्टि मेरो कुनै रुचि थिएन म षड्यन्त्रलाई त्यति महत्त्व दिन्न यो त सरल तथा साधारण कुरो हो म चाहिँ पर्जाहरू लेख्ने काममा जुटेँ तर राणाहरूको हत्या गर्ने कामका लागि आवश्यक पर्ने सरसामानहरू पाउन ज्यादै गाह्रो भएकोले आखिरमा त्यो विचार त्यसै सेलायो केही बारुद जम्मा पनि गरियो तर त्यसबाट काम लिने कहिल्यै मौका परेन राणाहरू ज्यादै शक्तिशाली थिए भने हाम्रो विरुद्ध चाहे हर एक चीज नीर हो किस्तों भैर थी हर एक वर्ष होने मच्छिन्द्रनाथ को जात्रा ने अनायास हमीर सघन पुग्यो मच्छिंद्रनाथ को रथ जाओला खेल को चौर में लियापुर्या पर फोटो देखाने रईलो जात्रा सुरू होात्रा हेन उपत्य का का तीन शहर काठमंडो पाटन रक्तपुर का धर नर नारी जमा हो जिसमें साधारण किसान किसानदि उच्च दावाल सरकारी जागिरी गरी सब जात का मानस रथ को चार फोटो देखाइन जात्रा को दिन जूत शमशेद पाटन में लागू होने करी जुवा फुकाउे चौबिस घन्टासम्म जुवा फुक्थ्यो र तिनै सहरका मानिसहरूलाई त्यस दिन र रा राति जुवा खेल्नको निमित्त आवत गर्न रातको कर्फ्यू हटाइएको हुन्थ्यो तिनताका हिउदका नौ बजे र गर्मीमा एघार बजे नित्य कर्फ्यू लाग्ने चलन थियो गाई जात्राको एक हप्ता मात्र काठमाडौँ उपत्यका कर्फ्यू लागेको हुँदैन थियो हामीले पर्चा छर्न त्यही दिन विक्रम सम्बन्ध उन्नाइस सय सन्तानब्बे साल अषाढ नौ गतेलाई रोज्यौँ त्यो कर्फ्यू नलाग्ने दिन भएकोले हामी मजासँग पर्चा छर्न सक्थ्यौँ त्यस रात हामीले रुख रुख पर्खाल पर्खाल र घर घरमा पर्चा ताँस्यौँ हामीले केही पर्चाहरू बाहिर सडकको पर्खाल माथिबाट राणाहरूको दरबारभित्र पनि फ्याँकिदियौँ हामीले चारवटा बेग्ला बेग्लै पर्चा छापेर रा तयार राखिसकेका थियौँ पहिलो पर्चामा निरङ्कुश राणा शासनको फर्तस् र रा जनताहरूलाई राणा शाहीसँग लड्न आह्वान गरिएको मेरो आह्वान थियो अरू पर्चाहरूमा जनतालाई तिनको जन्मसिद्ध अधिकार अर्थात् स्वतन्त्रता दिनका लागि राणाहरूलाई सम्झाइएको थियो मैले खरो भाषामा आफ्नो मनको कुरा पोखिदिएको थिएँ हुन त हामीले राणाहरूको विरोधमा लेखेर रा केही पर्चाहरू छापेर जनतामा बाँड्ने बाहेक अरू केही गरेका थिएनौ तथापि राणाहरूको दृष्टिमा त यो ठुलो अपराध सरह नै भयो राणाहरूलाई कसैले तिनको विरुद्ध चुइक्क बोल्नसम्म सक्दैन भन्ने खमण्ड थियो तिनीहरूले हामी जस्ता ठिटाहरूले अथवा कुनै मानिसले पनि तिनीहरूको विरुद्ध काम गर्न सक्लान् भन्ने चिताएकै थिएनन् त्यसैले तिनीहरूले हामीमाथि शङ्का गरेनन् हामीले पर्चा छर्नासाथ राणाहरूको सिङ्गो जासूसी यंत्र पत्ता लगना जुटी हाल सब तीर कड़ी कड़ाव होना थालीहाल तर तिनी हम सुराग पा सकेन हमीर कर्फ्यू लग्नभंद पर्चा छर्ने काम करते मैं छापे तैयार कर सब पर्चा छरए हामी सब बड़ो चनाखो भई बस थे एक पटक मोहन शमशेरस भेट हु मैं सुधार करोड़ दीक थे, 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 थे। त्यसै कारण राणाहरूले मेरो चियो चर्चो गरिरहेको हुन सक्थ्यो जम्मै पर्जाहरू मेरै अक्षरमा लेखिएका हुनाले साथीभाइहरूलाई म कतै समातिएर पुरै पार्टीमाथि खतरा आइ नपरोस् भन्ने लाग्यो अन्त मलाई तुरुन्तै काठमाडौँ छोडेर बनारस गएर बस्ने सल्लाह दिए फोटो जात्राको तिन दिन अगाडि म काठमाडौँबाट हिँडेँ गोविन्द प्रसाद मलाई कालीमाटीसम्म छाड्न आए मैले पर्जाहरू सबै छरिएला कि नछरिएलान् भन्ने चिन्ता जताए गोविन्दले मलाई ढुक्क भएर जानुस् सबै काम ठिकठाकसँग हुनेछ काठमाडौँबाट हिँड्दा म ज्वरो आएर अलि बिरामी नै थिएँ मेरो बगलीमा सात रुपैयाँ थियो रक्सोलबाट बनारसको रेल भाडा तिन रुपियाँ थियो बनारस पुग्न त्यति रकमले पुग्थ्यो दशहरथ चन्दसँग नेपाल पारी भारतीय सिमाना सहर घोडासनमा मेरो फेट भयो र उनीसँग केही पैसा लिए उनी हाम्रो कामलाई अगाडि बढाउन भारतमा बसेर जनता नामक पत्रिका आदिमा राणा विरोधी लेखहरू लेख्थे रामहरि र गोविन्द प्रसाद तथा अरू साथीहरूले पर्चा सहरमा कहाँ कहाँ र कसरी छर्ने भन्ने जिम्मा आपसमा लिए तेस रात उनीहरूले रातभरि पर्चा छरे र भोलिपल्ट बिहान चार बजे रामहरिको घरमा भेला भए त्यसै बिहान साढे सात बजेतिर गोविन्द आफ्नो घरतिर हिँडे आफूले ठाउँ ठाउँमा छरेका पर्चाहरू जनताले टिपे टिपेनन् भने कौतुहल मेट्न उनी ठाउँ ठाउँमा घुम्न गएका गा थिए अन्य ठाउँहरूमा कुना काप्चा कतै पनि छिराइएका पर्चाहरू भेटिएनन् तर कमलादी गणेश अगाडिको पार्टीमा छरिएका तिस चालिसवटा पर्चाहरूमध्ये केहीलाई पार्टीको कुनै मानिसले घाममा सुकाएको देखे पर्चा छरिसकेपछि उनीहरू त्यहाँबाट अगाडि लाग्न साथ पानी परेछ सा र पर्चा भिजेछ पानीले भिज्दा त लिथो अक्षरहरू छन् स्पष्ट भएछन् पर्चा छर्ने कामको पहिलो चरण सकिएपछि रामहरिले दोस्रो चन्दलाई पार्टी ले हासिल कर सफलता को सूचना दीदे यो छत्म अर्थ लगने तार पठाए प्रियचंद तिमी मैं पठाया हजारों गोटा आप मैं हमारा साथी रातेदार रिबाड़ी दिए खुशी लीपा उन्नी सबजना दंग पड़ेगा यस पर्चाबाजीले गर्दा उपत्यका नै तिन चार दिनसम्म स्तब्ध भयो त्यसपछि हाम्रा साथीहरूले काने खुसीको हल्ला चलेको सुन्न थाले कुरा सुन्दा उनीहरूलाई रमाइलो लाग्थ्यो हाम्रो पर्चाप्रति आफ्ना समर्थक सूचक प्रतिक्रियाको रूपमा कसैले हाम्रा केही पर्चाहरूलाई टुडी खेलको खरीको पोटमा ताँसिदिएको रहेछ त्यो कसले गरेको रहेछ हामीले कहिल्यै थाहा पाएनौँ हामी कार्यहरूको प्रचार प्रसार गरिदिने कुनै अखबार बेलायतले शासन गरेको भारतमा पाउन गाह्रो थियो जनता नावक एउटा अखबारले हाम्रा कार्यकलापहरूको खबर दिने गर्थ्यो त्यसमा दोस्रो चन्द सेवा सिंहको छद्मा नामले बराबर राणा विरोधी लेखहरू लेख्थे यसैबीच हाम्रो सदस्यता बढ्दै गइरहेको थियो तदनुरूप विक्रम सम्बद्ध उन्नाइस सय सन्तानब्बे सालको भदौ अठार गतिका दिन धर्मभक्तको घरमा प्रजा परिषदको सम्मेलन भयो त्यस दिन धर्मभक्तको कसरत र कुस्ती सिकाउने अखडामा कुस्तीको म्याच चलिरहेको थियो जर्नेल नर शमशे पनि त्यो म्याच हेर्न आएका थिए त्यो म्याच सकिएपछि मध्यान्नतिर धर्मभक्त फर्केर आए र हाम्रो बैठकको कारवाही चल्यो सर्वप्रथम राजा त्रिभुवनलाई पत्र पत्रद्वारा जानकारी गराइए अनुसार नेपाल प्रजा परिषदको सम्मेलनले पार्टीको नियम ध्येय तथा उद्देश्यहरू निरूपित गरिएको घोषणापत्र अनुमोदन गर्यो पार्टीको उद्देश्यलाई दशरथ चन्तले यस प्रकार लेखेका थिए श्रीपाच महाराज धिराजको संवैधानिक नेतृत्वमा नेपालमा बेलायतको जस्तो प्रजातन्त्र स्थापना गर्नु नेपाल प्रजा परिषदको उद्देश्य रहनेछ त्यसपछि पार्टीको अक्षरमा मेरो नाम मेरो अनुपस्थितिमा किनभने म बनारसमा थिए रामहरि शर्माले प्रस्ताव गरे त्यसमा दशरथ चन्द्र धर्म भक्तले समर्थन गरे र सर्वसम्मतिबाट त्यो प्रस्ताव पास भयो यसरी म पार्टी प्रेसिडेन्ट भएँ त्यसपछि पार्टी उपाध्यक्ष कसलाई बनाउने भन्ने कुरो उठ्यो र रामहरि शर्माले नै त्यसमा दोस्रो चन्दको नाम प्रस्ताव गरे यसमा धर्मभक्तको चेहरा निराशाको कारण अलि मलिनो भएको थियो तर अरू सबैले समर्थन जनाएपछि त्यो प्रस्ताव पनि सर्वसम्मतिबाट पास भयो त्यसपछि रामहरि शर्मा पनि सर्वसम्मतिबाट महामन्त्री चुनिए र अन्य सदस्यहरू कार्य समितिका सदस्य भए यो सबै बेहोरा दशरथ चन्दले लेखे र त्यसमा सबैको हस्ताक्षर भयो यो कागज गोप्य रूपले राख्न धर्मभक्तलाई जिम्मा दियो पछि राणाशाहीले धर्मभक्तलाई पक्रेर उनी बसेको घरमा खानतलासी गर्दा त्यो कागज र रा राजा त्रिभुवनका पत्रहरू पक्रिए त्यो बैठक सकिएको केही दिनपछि पार्टी सदस्यहरूले फेरि पर्चा छर्ने काम गरे दोस्रो पर्चा उनीहरूले खास खास टोलहरूमा र पढे लेखेका मानिसहरू बस्ने र भेला हुने ठाउँहरूमा छरे त्यसपछिका पर्चाहरू उनीहरूले आफूले मनासिब ठानेको रात तर कर्फ्यू लाग्नुभन्दा पहिले नै छरे राणा साहेब यी पर्चाहरूले गर्दा आतियो र त्यसले आफ्ना गुप्तचर तथा जासूसहरूको सङ्ख्यालाई बढाएर स्वास्नी मानिसहरूलाई समेत यस काममा लगाउन थाल्यो त्यस्ता त्यस्तामध्ये कतिजना त साधु र योगीहरूको भेष धारण गरेर हाम्रो पत्ता लगाउने काममा लागे राणाहरूले त हामीहरूलाई पक्रेर सरकार समक्ष बुझाउने मानिसलाई पाँच हजारको इनाम र ठुलो सरकारी जागिर दिने घोषणा गरे दुर्भाग्यको कुरो हाम्रो एकजना आफ्नै सहयोगीले हामीलाई विश्वासघात गर्यो र हामीहरू पक्रयौं उनको नाम रामजी शास्त्री थियो शुक्रराज शास्त्रीको आफ्नै भाइ त्यो गद्दार संस्कृतिमा धुरन्धर पण्डित नै थियो पार्टीमा प्रवेश दिँदा हामीहरूमध्ये केहीले ऊ दिमागी हालतबाट हेर्दा सामान्य व्यक्ति देखिँदैन दे कारण उसलाई सदस्यता दिनुहुन्न भनेर आपत्ति जनाएका थिए तर दशरथ चन्दले त्यो मानिसलाई मन पराएका थिए र उनले नै उसको सिफारिस गरेका थिए चन्दले उसलाई पार्टीमा ल्याउन चाहेकाले हामीले पनि आफ्नो सहमति दियौँ दाजु शुक्रराज शास्त्री झै रामजी शास्त्री पनि भारतमा सक्रिय रहेको हिन्दू सुधारवादी सङ्गठन आर्य समाजमा सक्रिय थियो प्रजा परिषदका हामी अन्य सदस्यहरूलाई आर्य समाजका प्रति त्यत्तिको चाक थिएन आर्य समाजीहरू खाली सामाजिक सुधार चाहन्थे जबकि हाम्रो प्रमुख उद्देश्य राजनीतिक सुधार थियो तिनीहरू पूजा वा जातपात थिए र हामीहरू चाहिँ मूर्ति पूजा गर्दथ्यौँ हामी सबै जातका मानिसहरूलाई पार्टीमा ल्याउन चाहन्थ्यौँ तर हामीहरू तिनीहरूको गर्ने जस्तै गरी जातपातलाई अस्वीकार गर्दैनथ्यौँ किन र कसरी हो त्यो त म जान्दिनँ तर हामीले रामजीप्रति कुनै लगाव राख्न सकेनौँ र उसको उपस्थितिमा हामीलाई बडो असजिलो हुन्थ्यो जे होस् उसले राणाहरूलाई हामीहरू सबैको चुक्ली लगाइदिइहाल्यो अनि त के चाहियो राणाहरूको इजलासमा हाम्रो मुद्दा चलेपछि पो हामीले उबारे सबै कुरा थाहा पायौँ उसलाई हामीहरू सँगसँगै केही समय छ महिना जति जेलमा थुनियो र विडम्बना पनि कस्तो उसलाई मेरै कोठामा राखियो राणाहरूले पर्चाबाजी गर्ने को हो तिनीहरूको सुराग दिने व्यक्तिलाई दिन कबुल गरेको पाँच हजार रुपियाँको लागि उसले गद्दारी गर्यो कहिलेकाहीँ ऊ आफ्नो कुकरमाको लागि पछुतो गर्थ्यो तर अरू बेलामा मैले के दोष गरेर मैले त भनेकै कुरा भनिदिएको हो भन्थे मलाई ऊ अहिलेसम्म बाँचेकै छ भन्ने लाग्छ हामीले त उसलाई गोली हालेर उडाइदिन पर्थ्यो हो चन्द्रमान कम्पाउन्डरले उसलाई मारिदिन चाहेका थिए र पाएको भए मारि मारिन्थे सम्बन्ध उन्नाइस सय सन्तानब्बे साल कार्तिक दुई गते बिहान प्रहरीले धर्मभक्तको घर घेरेको छ र सदर थानाका तालुक जर्नेल नर शमशेरले आफै गएर घरको खाम तलासी गर्दैछन् भन्ने खबर फैलियो त्यसपछि तिनीहरूले धर्म भक्तका फुफाजो र गङ्गालालको घर घेरे धर्मभक्त र गङ्गालाललाई पक्रेर केरकारको लागि सिंहदरबार लगियो ला गङ्गालाल आफू पक्रिनुभन्दा दुई महिना अघि मात्र पार्टीमा प्रवेश गरेका थिए र यस घटनाको पन्ध्र सोह्र दिन अगाडि मात्र दोस्रो चुन्द मसँग कलकत्तामा बिदाबारी भई प्रजा परिषदको आन्दोलनलाई नेतृत्व दिन भने काठमाडौँ आएका थिए मसँग बिदा हुँदा उनले यार काठमाडौँ त जाँदैछु तर म अब फर्केर आउँदिन होला भनेका थिए धर्मभक्त पक्रिएको सुनेपछि साथीहरूले डुप्लिकेटिङ मेसिनलाई एउटा गोठमुनी गाडेर लुकाउने कोसिस त गरेका थिए तर राणाहरूले त्यसलाई फेला पारे र सिंहदरबार लगे कार्तिक दुई गतिकै दिन करिब चार बजेतिर रा। रामहरि चुडा प्रसाद र गोविन्द प्रसादले ज्ञानेश्वरको सानो गौचरणमा बसी कुराकानी गरे अब के गर्ने भनी सल्लाह गर्दा उनीहरूले पक्राउको विरोध गरी पर्चा छाप्नुपर्छ भाग्नु वा भूमिगत भएर लुकेर बस्नुहुन्न भाग्यो भने एक त कातरपन देखिन्छ र रा अर्को राणाहरूले हाम्रो फेद थाहा पाउँछन् भनी निदो गरे कात्तिक तिन गते बिहान रामहरि सधैँको जस्तो आफ्नो अड्डा जान लाग्दा असन टोलमै समातिए उनी त्यसबेला काठमाडौँ नगरपालिकाका सेनिटरी इन्स्पेक्टर सफा सुगरको काम निरीक्षण गर्ने अफिसरको जागिरमा थिए अरू धेरैजना पनि पक्रिए अब गोविन्द प्रसाद एक्लो परे अब आफू पनि पक्रिन धेरै दिन छैन भन्ने थाहा हुँदाहुँदै पनि गोविन्द भाग्न मानेनन्